Content, bro, content. This is content. So yes, hello and namaste everyone. Hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला अनि आज यो हाम्रो ढुङ्गिनसम्मको राइड हो हैन हल्का जोस आइरहेछ है सो माइन्ड नआउनु होला कुदायो भन्दामा सो लेट इट बी अनि साथीहरूले बोलाउनु भएको थियो सो त्यही हो सानो मिठो राइड हुन्छ अनि फर्किन्छौँ त्यस्तै हो सो इन्जोय द राइड है त गाइस थ्याङ्क यू पोलबोटबाट कहाँ जाने हो भन्दाखेरि यो हो नि त शैली झरन जाने बाटो यही हो र है गाइस त्यहाँबाट लेफ्ट हो त्यो अघि रोकेको ठाउँबाट स्कुलको साइडबाट सो जाँदैछु म जाँदैछु झरनाको मुख ले बाटो हो सो अस्ति न जाने प्लान थियो तर गइरहेको थिएन आज चाहिँ आइपुग्यो है यो ठाउँ जाने नै छ यो हुन्छ शैली यस्तो होइन गाइस यही पन्चाउँदै गयो नि पुगिने रहेछ झर्ना यहाँबाट हो क्या हो झर्ना जानु ठिक झर्ना जाने बाटो है त गाइस ठिक फेरि अर्को दियो स्टेसन रहेछ है यहाँ सही हो पेट्रोल सकिसके जस्तो लाग्न थाल्यो मलाई किन हो बाइक पानी रहेको छैन चेन्ज पकेटहरू गएको होइन वाट्स द प्रब्लम भन्दाखेरि मैले बुझै छैन सो पिपलबोट आउँदो रहेछ यहाँ दामी ठाउँ छ यता बस्ने मन्दिर पनि रहेछ सो गाइस अब अन द वे टु झरना बाइकले नतान्दिएर अफोडाको अवस्था
छैन छिटो कामले गर्दा अब त्यस्तै हो सोलो राइड भनेर सम्झिने हो कुदाउँ न होइन ओ माई लर्ड टर्निङै नदेखितिर दामी बाटो दियोस् ठिक सही हो होटल जस्तो रहेछ धन्न लडेको गाइस उता यता यता सो त्यही हो यहाँको दामी सनसेट देखिरहेछ घाम देखिरहेछ सनसेट के भन्नु ल ओ माई लो डर लाग्यो पाग्लै खाएको भने डर पो लाग्छ हौ सो त्यही हो हामी माथि जाँदैछौँ साथीहरू भेट्यो भर्खर गएको ठाउँ सो त्यही हो लेन्स सफारम विकास त हाम्रो पसा बिन्दर उडाइदिइरहेको छ हामी त्यही हो त्यो टावर पनि जान्छु कुनै चाहिँ नाम चाहिँ थाहा भएन म गएको पनि छैन त्यो टावर सबै ठाउँ जानुपर्छ नि गाइस मिलाएर होइन त त्यही हो एडभेन्चर भनेको चिज भइहाल्छ लाइफमा आरोग्य नेपाल देउराली माउन्टेन रिसोर्ट यो बस यो सही हो ठिक यो हुन्छ गाइस त्यो टावरमा बसेर घाम हेर्न पाएको कस्तो मजा आउँछ बाइक तान्नमा छैन ऊ धुलो पर्छ आँखा पुरा धुलो पर्छिरहनु त्यो भाइजर लाएर कुदाइदिउँ होइन अलिक यताबाट आएको उता गइतिर पासक्का उडाको एङ्गल नमिल्दिएर हामी धन्न पासाहरूलाई अगाडिको ब्रेक जाम भिडियो गरिदिइरहेको छु पासा हुँदैछ हुँदैतिर दामी पोरी चाहियो मलाई कसले नानी चिया पसल पनि रहेछ है उता एडभेन्चर सही हो क्या यस्तो बाटो रमाइलो क्या फुलहरका ठिक जस्तो भइरहेछ होइन सो हामी यहाँबाट राइट सर्छ ठिक एकछिन राइटै होइन त कन्टेन्ट हो कन्टेन्ट दिस इज कन्टेन्ट देउराली रिसोर्ट हो कि के हो समथिङ छ है घाम लागिरहेछ मसाहरू आउँदै हुनुहुन्छ ठिक यो अन्त सही अलि निहुरिनु पर्ने अवस्था सो कसाहरू आउँदै हुनुहुन्छ एकछिन कुरो कहाँसम्म जाने हामी थाहा भएन होइन त्यो ठाउँ पनि त्यो टावर जस्तो रहेछ लोकेसन चेन्ज भएको गाइज हाम्रो झरना होइन है यो ब्याकग्यार हानिदिइरहेको छ पुरै यो चेनले गर्दा होला है चेन हल्का लुज थियो त्यसैले नताने जस्तो लाग्यो सुजुले पर्छ म त ब्याकग्यार हान्दै पर्छ क्या त
यसो हेर्छु पासाहरू आउनुहुन्न ब्याग छोडेर जाने ओके छ पानी राखेर गयो हुन्छ नि मैले ब्यागै त्यही राखेँ यो त घामतिर भएको टावर हजुर हजुर तेरो छ त्यसमा हो यहाँ फोटो खिच्नु पर्यो नि त कहाँबाट छिर्नु त ठिक ठिक हामी तलतिर जान्छौँ छुपा छ झुक्क ठिक ठिक यहाँबाट आउनु बाटो नि रहेछ के हो पर्छ मन्दिर रहेछ यहाँ चाहिँ के रहेछ सही हो घुमाइदिएर हो पासा पस्या जस्तो लाग्नु थाल्यो भने पुरै त्यो छैन नपस्या नि हुनसक्छ यो हो नि त सहिले होइन एडभेन्चर चाहिन्छ क्या लाइफमा यस्तो हेर्दै क्या पाउँछ ओके छ नि पाउँछ सिधै हो हामी ब्रेक्सुको आवाज आइरहेको छ गाइस थाहा छ यहीँ हो पाउँछ माथि चढाइदिउँ ओके एकछिन चढाइदिउँ सही हो चढाउने कार्यक्रम हुँदैछ होइन त्यहाँ एकछिन मान्छे जान्दैम पासाहरू जाँदै हेर्नुहुन्छ ठिक ठिक म चाहिँ एकछिन यहाँ चढाउँछु होइन कस्तो छ स्थिति ठिक ठिक सही हो एडभेन्चर चाहिन्छ गाइस लाइफमा होइन ठिक ठिक यसो पानी ल्याउनु त सोल्दी भन्नु खाने मेरो पावरै छैन बाइकको सो ठिक ठिक यहाँबाट सही सनसेट देख्दिरह नि त कहाँ पासा ओह्रालो दिन्छु है त अब यहाँबाट सो पासाहरू त्यहाँ हुनुहुन्छ त्यसको लागि फेरि ओह्राल्दैछु म अलिकति ठिक पासा केही छैन यस्तो हुन्छ घोडा चढेपछि मान्छे लड्छ होइन गाइस त्यही हो अब एकछिन एफआईको यस्तै बन्द हुन्छ क्या रमाइलो स्टार्टै हुँदैन क्या यस्तो हो चाहिँ एकछिन टाइम लाग्छ सो त्यही हो इन्कमिङ पासा इन्कमिङ पासाहरू त्यहाँ हुनुहुन्छ सो जाँदैछु म ओह्राल्दै ठिक ठिक यो हुन्छ शैली चिप्ले हुन्छ फेरि कहाँ पुग्छ टाइट गाह्रो छ पासा गाह्रो उकाल्दा चाहिँ रमाइलो भएको थियो होइन ओह्राल्दा त अलिकति छोडेको मैले क्या बाइक त ठिक ठिक होइन यस्तै हो अरू भनेको लडियो रमाइलो भयो नि पासा हजुर हजुर ढुङ्गिनको डाँडो यस गाइस यही हो ढुङ्गिनको डाँडो रे है यहाँबाट पाइलट बाबा पनि दिन्छ एकछिन है देखाइदिन्छु म हल्का फुल्का मजाले देखिन्छ यहाँभन्दा माथि रिसोर्ट हो कि के हो त रिसोर्ट जस्तो छ सही जुक्काले खान्छ तना भन्छ नि वाट अ भ्यू यार सही हो यहाँ बस्छौँ एकछिन आरामले
कहाँ पासाका फाइनल्ली क्या हाम्रो यहाँ पिकनिक चल्दैछ हैन त पासा एकदम मासुको सब चुइसकेको मासु सब चुएको छ हैन यो आलु यस्तो भएको छ हैन पिकनिक हाम्रो सानो पिकनिक हैन हाम्रो सानो मिठो मिठो हैन त पासा मिठो नमिठो हैन एकदम मिठो यो त अहिले उताको डाँडो देखाइसकेँ मैले बिर्सेर ठिक रोड बाइक भयो कस्तो रमाइलो हुन्छ होला डाँडो नि जानु पर्छ हजुर ओके त पासा म पछाडि आउँछु कहाँ पासा कहाँ सही हो लाइफमा पनि चाहिँ यस्तोको लागि हो क्या जाने जस्ट हेर्नु क्या भ्यू अब देखिन्न लास्टमा होइन दामी छ पा लाइन क्रस गरिदिरहनु पर्छ मैले होला अहिले भ्यू दामी छ म त हल्का रमाइलो पार्कमा कुदाइरहेको छैन के हुन्न एकचोटि जुम गरी हेर्छु है त